नमस्कार दर्शकवृन्द, यति बेला हामी कटलेरीमा छौँ र कटलेरी ग्रामसुधार समिति हलको हलभित्र छौँ र आज विशेष गरेर हजुरहरूलाई विपद भइसकेको कुरो यो हामीले पहिला पनि जनाइसकेको थियो हाम्रो टेलिभिजन मार्फतबाट हजुरहरूलाई हामीले देखाइसकेको थियौँ कि ग्यासको विषय लिएर धेरै चर्चा परिचर्चाहरू भइरहेको थियो कि कन्ज्युमरहरूलाई जो ग्यास सही जग्गामा या सही टाइममा डेलिभरी भएको छैन र त्यसलाई को के हो कसो भन्ने कुरोहरू हामीले हजुरहरूको टेलिभिजन स्क्रिनमा हामीले राखिसकेको थियौँ भनेदेखि आज त्यसै विषय लिएर इन्डियन ग्यासको जो खास गरेर फिल्ड म्यानेजर पनि आउनुभएको थियो भनेदेखि यहाँनिर डिस्ट्रिब्युटर कर्सियङ डिस्ट्रिब्युटर इन्डियन ग्यासको जो अशोक ब्रदर्स दाजु पनि आउनुभएको थियो र उहाँसँग यहाँ गाउँको मान्छेले तर्क वितर्क गरेपछि त्यसको निष्कर्ष के निस्क्यो हामी उहाँ गाउँको मानिसहरूसँग बातचित गरेर नै हजुरहरूलाई जनाउनेछौँ कि आजको मिटिङमा के कस्तो परिणामहरू आयो भन्ने कुरोहरू हामी हजुरहरूलाई राख्नेछौँ किनभनेदेखि यो कुरो राख्नु हजुरहरूलाई जरुरी किन छ भन्दाखेरि यो कुरो हजुरहरूले पनि आफ्नो गाउँमा पनि गर्न सक्नुहुनेछ अनि हरेक गाउँमा कन्ज्युमरहरू छ कन्ज्युमरहरूले यसको उपभोक्ता गर्न सक्नुपर्छ भन्ने कुरोहरू नै विषय लिएर हामी हजुरहरूको टेलिभिजन स्क्रिनमा आज यो प्रोग्राम राख्न लागिरहेको छौँ र विशेष गरेर आज हामी ग्राम सुधार समितिको प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग बातचित गर्नेछु कि आजको मिटिङमा के कस्तो कस्तो बात भयो र के बातहरू भयो उहाँसँग बातचित गर्नेछौँ आउनुहोस् दर्शकवृन्द हामी उहाँसँग बातचित गर्नेछौँ र दर्शकवृन्द यति बेला हामीसँग ग्राम सुधार समितिको प्रेसिडेन्ट हुनुहुन्छ है र दाजु हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा है र हजुरको शुभ नाम के हो त जनाइदिनुहोस् म कटेरी पाखा ग्राम सुधार समितिको प्रेसिडेन्ट र आज जुन चाहिँ मिटिङ भयो हजुर श्री एके थापा है र एके थापाजी हो है आज जस्तो प्रकारले हजुरले यहाँ मिटिङ राख्नुभयो है र ग्यास सम्बन्धित बात थियो है र आजको मिटिङमा कस्तो खालको बातहरू भयो त अलिकति जानकारी राख्नुहोस् भन्दाखेरि अब लामो कहानी छ अहिलेसम्म हामीलाई यहाँ यो गाउँमा मात्रै नभएर तपाईँको प्रायः खरसाङ एरिया सबैमा यही नै प्रब्लम छ तर यो गुनासो चाहिँ कसैले पुग्नु सक्दैन सकेको थिएन तर हामीले यो एस्टेब्ल्यायौँ कि अब जस्तै अब कुल्लीले उहाँ कर्सियङदेखि घरसम्म ल्याउँदाखेरि 150 रुपियाँ लिन्थ्यो गाडीमा ल्याए पनि 150 रुपियाँ नै लिन्थ्यो घरसम्मको 150 रुपियाँ त्यो समस्या हुँदाखेरि हामीले इन्डियन ओइल कम्पनी माटीबाट उहाँ हामीले जोगाजोग गऱ्यौँ एउटा कम्प्लेन मार्च प्रेसिडेन्ट गरिवरि एउटा कम्प्लेन हामीले समाजको थ्रुबाट पठायौँ 6/8/2018 पठाएको थियौँ त्यसको कुनै जवाब नआउँदाखेरि हामीले नेक्स्ट टाइममा फेरि 10/8/2018 पहिला 10/6 दिएको थियौँ नेक्स्ट फेरि त्यसको रिमाइन्डर लिएर हामी 6/8 एक ग्रुप नै हामी गएको थियौँ प्रतिनिधि उहाँ गएर हामीले एरिया म्यानेजरसँग भेट्यौँ एरिया म्यानेजरले उहाँले त्यति बेला नै उहाँ फिल्ड अफिसरलाई जनाउनु भयो कि तपाईँले झट्टै भन्दा झन्डै यो समस्या हल गरिदिनुहोस् भनेर र फिल्ड अफिसरलाई जस्तै हामीले भेटेको बादमा फेरि डेलिगेसन पार्टीले उहाँले भन्नुभयो कि ठिक छ 15 अगस्तको बादमा तपाईँहरू 18 तारिक म तपाईँहरूको एरियामा आउँछु यो विषय लिएर चर्चा गर्नुको लागि र हामी आज यहाँको डेटमा यहाँ पट्टी ग्राम सभा समितिको जुन यो समाज हल छ यहाँ बस्यौँ यहाँ फिल्ड अफिसर एसिस्टेन्ट फिल्ड अफिसर मात्रै नभएर उहाँ एरिया एसिस्टेन्ट एरिया म्यानेजर पनि हुनुहुन्छ श्री शिवकुमार सिंह मटिगढ आयुषीबाट आउनुभएको थियो उसको साथसाथमा अशोक ब्रदर्स ग्यास एजेन्सी जो खरसाङ हुनुहुन्छ उहाँ पनि आउनुभएको थियो साथसाथ जति पनि कम्प्लेन गर्नुभएको थियो जस्तै कटेरी पाका ग्राम सुधार समितिबाट उहाँको प्रतिनिधि प्लस ग्राम कल्याण सङ्घ डुमराम बस्ती उहाँकोमा आउनुभएको थियो अप्पर डुमराम बस्ती प्लस यो फायर ब्रिगेड एरियाको कम्प्लेनरहरू उहाँ पनि आउनुभएको थियो र हामीले यहाँ छलफल गऱ्यौँ अब लास्ट निचोड यही नै के हो कि बातचित गर्दाखेरि कि लास्ट निचोड चाहिँ के छ भने उहाँ खरसाङदेखि यहाँसम्म डिस्ट्रिब्युटर आफ्नो आफ्नो एरियामा 2 जग्गा डिस्ट्रिब्युट पोइन्ट राख्ने भयो उहाँ रहेर उहाँहरूले ड्रप गरिदिने भयो त्यहाँदेखि ड्रप गर्दाखेरि चाहिँ उहाँहरूले पक्का ओजन गरिवरि ग्यासलाई ओजन गरिवरि साथसाथ चेक गरिवरि सिलिन्डर चेक गरिवरि उहाँहरूलाई इन्डिभिजुअललाई दिनु सक्ने पर्ने भयो र त्यहाँदेखि उपरान्त जहाँ जहाँ आफ्नो आफ्नो एरिया जति डिस्टेन्सको हिसाबले यहाँबाट कुल्लीलाई भाडा दिनु पऱ्यो जस्तै अब डिस्टेन्स हजुर आफू लग्यो पनि भयो त्यो डिस्ट्रिब्युस डिस्टेन्सको हिसाबले योभन्दा पहिला चाहिँ 150 रुपियाँ हामीले दिँदै थियो प्रत्येकले
तर त्यसलाई समस्या चाहिँ यही हल भयो कि डिस्ट्रिब्युट दुई जस्तै जस्तै एरियाको हिसाबले दुई जग्गा हुन्छ कि तिन जग्गा हुन्छ डिस्ट्रिब्युसन पोइन्ट राखिदिने भयो उहाँबाट आफ्नो आफ्नो फेरि जिम्मेवारी हाम्रो आफ्नो आफ्नो आफूले लग्यौँ भयो या कुली लगाएर या लोकल कसैलाई हाम्रो गाउँकै लोकल एमी त्यो लानु सक्ने भयो यो जुन चाहिँ अब तपाईँहरूको जो डिस्ट्रिब्युटरको जो पोइन्ट राखेको छ त्यहाँ त्यहाँसम्म ल्याउनुको लागि चार्जहरू केही राइट धन्यवाद अब यस्तो भयो कि अब यो समस्या यहाँनिर अहिले छलफल यही भयो कि उहाँदेखि कर्सियङ ग्यास एजेन्सीकोबाट यहाँ हाम्रो डिस्ट्रिब्युट पोइन्टसम्म चाहिँ गाडीले नै उहाँहरूले ल्याइदिने भयो त्यसको चार्ज चाहिँ 30 रुपियाँ पर्ने भयो 30 रुपियाँ पर्ने हो त्यहाँदेखि उपरान्त चाहिँ फेरि हाम्रो जिम्मेवारी हुन्छ जो जो आफ्नो आफैले लगे जस्तै जसको नजिक घर छ भने उसले आफ्नै त्यहीँ लानु सक्छ यदि टाढो छ भने 20 रुपियाँ त्यो जस्तो जुन प्रकार डिस्टेन्स छ त्यही हिसाबले नै उहाँहरूले उहाँहरूलाई पेड गर्नुपर्ने भयो र उहाँहरूले जो रिबेटको पनि बात चलेको जस्तो लागेको थियो है त रिबेटको विषय लिएर के भन्नुभयो उहाँहरूले जस्तो कि उहाँले गोडाउनबाट लियो भनेदेखि त्यो रिबेट के अरे तपाईँहरूले 19 रुपियाँ 50 पैसा कति राम्रो पोइन्ट भन्नुभयो यदि गोड उहाँले यो पनि भन्नुभयो एजेन्सीले कि यदि गोडाउनबाट लिनुभयो भने तपाईँहरूलाई 19 रुपियाँ 50 पैसा जो ग्यासको स्लिपमा लेखेर आउँछ त्यो चाहिँ उहाँलाई फिर्ता दिने उहाँले त्यहाँदेखि ल्याउने जिम्मेवारी चाहिँ हाम्रो घरसम्म चाहिँ आफ्नै भयो गोडाउन भन्दाखेरि चाहिँ उहाँहरूको गोडाउन कहाँ छ भने 0 पोइन्ट उहाँ 0 पोइन्टमा छ गोडाउन उहाँदेखि अगर लियो भने चाहिँ 19 रुपियाँ 50 पैसा जो स्लिपमा लेखेर आउँछ ग्यासको त्यो चाहिँ उहाँहरूले फर्काइदिने भयो अनि तपाईँहरूले जो क्लिनिक जो सेफ्टी क्लिनिकको पनि बात गर्नुभएको थियो त्यो विषय लिएर के कस्तो खालको छलफल भयो त यो अहिलेको जुन वार्तामा हामी यो पनि कतिवटा पोइन्ट छ हामीले राइज गऱ्यौँ जस्तै अब सेफ्टी प्रिकसनको बारेमा ग्यासको सम्बन्धी कि टाइम टु टाइम यो सेफ्टी प्रिकसनको बारेमा तपाईँले ट्रेनिङ दिनुपर्ने हो भन्दाखेरि उहाँहरूले एग्री हुनुभयो ठिक छ टाइम टु टाइम हामी तपाईँहरूको हामीलाई खबर गर्नुहोस् हामी आउँछौँ हाम्रो ग्रुप आउँछ हामी त्यो विषयमा ग्यासको बारेमा जुन कतिपय सेफ्टी प्रिकसन छ त्यो त्यो हामी तपाईँहरूलाई ट्रेनिङ दिनेछौँ भनेर भन्नुभयो गाउँको लागि र दाजु हजुर यसरी जानकारी राखिदिनु भयो धेरै धेरै धन्यवाद छ है हजुरलाई र दर्शकवृन्द जस्तो प्रकारले उहाँले भन्नुभयो कि जो यहाँनिर खास गरेर आज जसो यो कटलेरी एरियामा जसो मिटिङ भएको थियो र मिटिङमा जसो धेरै नै यो राम्रो मिटिङ पोजिटिभ मिटिङ भएको जस्तो लाग्यो मलाई उहाँले भनेको विषय लिएर है उहाँले जस्तो प्रकारले जनाउनु भयो र दर्शकवृन्द हजुरहरूले पनि आफ्नो गाउँमा यसरी के अरे मिटिङ राख्न सक्नुहुनेछ र ग्यास एजेन्सीको मानिसहरू आउनेछ र त हजुरहरूलाई के कस्तो छ सुविधा है अनि तपाईँहरूको अप्ठ्यारोपन के छ र उहाँहरूलाई के अप्ठ्यारोपन छ त्यो पनि हजुरहरूलाई जनाउनेछ र हजुरहरूले आफ्नो गाउँमा यसरी कार्यक्रम राख्नुभयो भनेदेखि अति नै राम्रो हुनेछ जस्तो प्रकारले आज ग्राम सदर समिति कटलेरीले राख्यो त्यस्तै प्रकारले अन्य गाउँले पनि यसरी राख्यो भनेदेखि तपाईँहरूले पाउनुपर्ने सहुलियत के छ र त्यो ग्यासमा गर्नुपर्ने सेफ्टीहरू कस्तो कस्तो छ त्यो सेफ्टीहरूको विषय लिएर पनि उहाँहरूले जनाउनेछ र आज धेरै ठुलो छलफल भएको छ किनभने आजभन्दा पहिला यस्तो काहीँ पनि हामीले देखेको थिएन कि ग्यासलाई वेट गरेर दिने यो सर्भिस पोइन्ट बनाउने डेलिभरी पोइन्ट बनाउने र यो क्लिनिक जो छ तपाईँको यो सेफ्टी क्लिनिक जो छ पोइन्ट छ त्यो पनि गरेर राख्ने भन्ने कुरोहरू किनभने सेफ्टी क्लिनिक भन्नाले चाहिँ के हुन्छ भने अब तपाईँको घरमा कसैको घरमा हामीले देखेको छौँ मेरै घरमा पनि होला त्यस्तो है हामी 3 साल 4 साल 5 सालसम्म पनि त्यो एउटै पाइपहरू चलाइरहेको हुन्छ सिलिन्डर सरी के अरे चुल्हाहरू हामीले सफा गरेको हुँदैन बर्नर हामीलाई सफा गर्नु आउँदैन त्यो चिजहरू पनि सिकाउने जस्तो लाग्यो मलाई किन सेफ्टी के अरे क्लिनिक पोइन्ट भनेपछि चाहिँ त्यो चिज आउनुपर्ने हो है र तपाईँहरूलाई ग्यास कसरी के अरे त्यहाँनिर जोड्नुपर्ने हो त्यो चिजहरू पनि देखाउँछ है र हामी आज जस्तो यो कार्यक्रम हजुरहरूलाई यसरी यसकारणले राखेको कि विगतको दिनमा हामीले हजुरहरूको टेलिभिजन स्क्रिनमा राखेको थियौँ कि यो विषय लिएर यो पोइन्ट लिएर यस्तो यस्तो भइरहेको छ भनेर र यसको छलफल कहाँसम्म पुग्यो त यो बात कहाँसम्म पुग्यो त भन्ने कुरो हजुरहरूको टेलिभिजन स्क्रिनमा हामीले फेरि हामीले राख्न लागिरहेको छौँ है